हेप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिन, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। धेरै पहिले हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। हाम्रा घरका अरू सबैले टाउको छोपेका थिए, तर मैले मेरो पेट छोपेको थिएँ, किनकि पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्थ्यौ। मेरो छोरा, जिन्दगीभरि तिमीले कहिल्यै टाउको छोपेर हिँड्नु नपरोस्। हेप्पी बर्थडे।